मेरोमा च्यानलमा इन्ट्रो सो वेटिङ गर्नु छ रेडियो सो हेलो एभ्रिवान दिस इज मी जोन होप यु अल गाइज आर फाइन एन्ड हेल्दी वेलकम टु माई न्यू भ्लग हैन आज चाहिँ हाम्रो यो भ्लगमा चाहिँ म चक्रपुरमा छु घरदेखि इन्ट्रो नगरेको भएर मैले नै इन्ट्रो गर्दैछु यहाँ चाहिँ आइपुगिसक्यौँ होइन भर्खरै पुल सुझाइसक्यो अब बाहिर निक्लिन्छौँ हेलो गाइस यो भ्लग चाहिँ अपलोड हुन्छ ल हामी चाहिँ नि चक्राको पुल आइसक्यो दामी दामी चिज हौ हेर्न वहाँ थार देखेको मैले मेरो फेभरेट कार महेन्द्र थार त्यहाँ छ सेट यार यिनीहरू अर्को ब्लगर यहाँ छ है ल गाइस अब होइन प्लान चाहिँ हाम्रो क्यान्सल भएछ हामी चाहिँ पुलसम्म मात्रै सीमित रहेछौँ होइन भ्लगर हुनुहुन्छ हाम्रो यहाँ है सबैजना उता पनि यता पनि ओ माय गॉड मेरो बिहाइन्ड द सिन बनाउने मान्छे हो है ओके हामी चाहिँ चत्रको पुलमा छौँ इन्जोय द भ्यू सिनेमेटिक्स होइन आई ट्राई टु डु सम सिनेमेटिक्स है भएन भने चाहिँ आम सरी फर द्याट इन्जोय है त इन्जोय गर्नु होला सबैले भ्यू हेरेर एभ्रिबडी इज भ्लगर हियर सब भ्लगर क्या सब भ्लगर हो हुन्छ नि पारा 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 बादल हेर्न सक्नुहुन्छ त्यही त बादल पुरै हो सो के गर्ने अब बोटिङ सुटिङ गर्ने हो यहाँदेखि मोबाइल झऱ्यो भने के हुन्छ होला यस मेरो भाइ के भयो भनौँ सो यही हो अरू केही छैन कोसी भनेको यही हो ओके
moments later. सो म मेरो युट्युब च्यानलमा मेरो यसलाई इन्ट्रोड्युस गराउन चाहन्छु। मेरो दाइ इन्डियादेखि आएको है, आफ्नो इन्ट्रो गरिदेऊ न। म चाहिँ नितेश हो होइन, म चाहिँ उसको भाइ दाइ दाइ हिन्दीमा। अनि मेरो पनि युट्युब च्यानल छ भनेर ब्लग्स भनेर। आजको भ्लग पनि उसले सबै देखाउँछ। कस्तो लाग्छ के लाग्छ हेरिदिनु होला होइन। अनि यहाँको दामी दामी सिनेमेटिक्सहरू डिस्नी प्लसमा छ मैले लाइक इट ल। सो होइन आज चाहिँ नेपाली कार्तिक फर्स्ट हो, नेपाली डेटको होइन। त्यही भएर अब दसैँ पनि भएको होला, वरिपरि भिड बेसी छ क्या, सबै मान्छेहरू बेसी हुन्छ। मान्छे लाग्छ होइन त्यसको लागि सरी होइन। यहाँ चाहिँ म मात्र छुइनँ है, हाम्रो फ्यामिली यहाँ पनि हुनुहुन्छ। हेलो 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 हाई एभ्रिवान, से हाई टु माई ब्लग। हाई भनिदिनु। मेरो दिदी इन्डिया फ्रम इन्डिया, हाई गरिदिनु फ्रम इन्डिया। दिदी नमस्ते। नमस्ते। भाग्यमान हुनु। हेलो। यहाँ मम्मी, हाम्रो मामा हुन्छ है, हाम्रो दादा बहिनी। हाई गरिदिए, हाई गर छिटो लु। स्कुल हामी रकन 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 बिग फ्यान। ए अब उहाँलाई त चिन्नु हुँदैन होला कसैले पनि होइन, नचिनेले कमेन्ट गरिदिनु होला। कोही कोही छुटो, अरू कोही को हो तिमी? म बिग फ्यान हो। म चाहिँ धेरै पछि आएको रहेछ यार यहाँ, मलाई यो छु भने म आउँदा यिनीहरू केही त थिएन। त्यही त है, त्यति बेला होला लास्ट टाइम आएको नि। म चाहिँ ढाकै धेरै हिँडेर सब फ्यामिली वरिपरि फ्यामिली टाइम। तो अब हम यहाँ पे बैठ के थोड़ा स्नैक्स वगैरह करेंगे। यहाँको फेमस कोसी माछा हो। कैसा लगा तुमको यहाँ पे आके? बहुत बड़ा। म थाकिसकेँ। कस्तो लाग्यो टेस्ट भन? दामी। यहाँ आएपछि चाहिँ यो चाहिँ खानै पर्छ है, किनकि कोसीको यहीँको पारेको माछाको हो क्या। मिठो चाहिँ मिठो छ है। मार्क्स खोलिदेऊ न त हेर्नु। अब खाइपछि भेट्छु ल। मलाई देखाऊ। देखाइने छैन मलाई। ब्लगलाई के भन्नु छ हजुरले? के छैन हेलो मात्रै। कस्तो भयो त आजको दिन? हाउ वाज द फुड? कस्तो थियो माछा? दामी थियो। माछा खाएर पाएको त भाइ मिठै थियो। यहाँ भएको म हाम्रो फर्स्टवाला चाहिँ गएको छु म। अरू यो जुन छ नि 5वटा जति 6वटा जति 7वटा रहेछ, 7वटामा एउटा मात्र गएको छु म। यो सब कम्प्लिट चाहिँ गर्छु म कुनै न कुनै दिन। योवाला ब्लग त हजुरहरूले सबले हेरिसक्नुहुन्छ होला।
सो हजुरहरू चत्रा आउँदै हुन्छ भने यो सब प्लेसहरू चाहिँ घुम्न सक्नुहुन्छ होइन। यहाँ लोकल मान्छेहरूलाई नै सोधेर भए पनि हजुरहरूले घुम्न सक्नुहुन्छ। म पनि सबै गएको छैन तर म आई विल ट्राई माई बेस्ट टु भिजिट दिस है। अब पछि हुनसक्छ, कम्प्लिट हुनसक्छ। यो चाहिँ भइसक्यो। अनि भिजिट बडा क्षेत्र किन भिजिट गर्ने त, यो सब कुराहरूले गर्दा भिजिट गर्ने ल। हामीले यहाँ धेरै ठाउँ चाहिँ घुमेको छ। सो गाइज अब चाहिँ हामी बोट हेर्न जाँदैछौँ। बाई भ्लग मिस म कस्तो चाहिँ हामी सिना यहाँबाट सो बोट चाहिँ तल छ होइन। सकिन्छ नि अफ रोड के अरे उकालो ओह्रालो गर्न। बोट निचे छ निचे। सो चढ्न चाहिँ होइन, हेर्नु मात्र जाने हो। अहिले चाहिँ वी कान्ट एफोर्ड नचढाउने। स्टोर हालो छ है, केही हुँदैन त्यो डराएको। लाइफ इज अल अबाउट एडभेन्चरस। अब ल्यान्डस्लाइड भयो बाख्राले ल्यान्डस्लाइड गर्दै झन्डै। बिस्तारै देउसुरे या ठुलो छ त्यो त। बोल्न देऊ न ल, भनिदिइहाल्यो ठिकै छ। एउटा उयसको लागि एक्जाम्पलको लागि होइन कत्रो छ ल यो बोट। अलि जाउँ त अगाडि जाउँ न। ओके ऊ र यत्रो छ, बोट यत्रो ठुलो छ। यो चाहिँ यो एरियाको यो ठाउँको ठुलै बोट हो यो चाहिँ होइन। टुरिज्मको लागि राम्रो एउटा एट्र्याक्सन भएको छ। म एउटा कुरा देखाउँछु ल हजुरहरूलाई। ए दाइ खिच्यो। डोन्ट फर्गेट टु सब्सक्राइब ल। 1 2 3 go ल। लाइक शेयर सब्सक्राइब। वाउ कस्तो राम्रो। वाउ भाइ। ल गाइज अगाडि चाहिँ मेरो दिदी बहिनी भाइहरूले एउटा माटोको यो बनाइरहेको छ होइन। त्यसलाई चाहिँ म गएर भत्काइदिन्छु ल। अब ल तपाईँ रेकर्ड गर्नु ल। यहीँ खिच्नुपर्छ सबै फ्यामिली। म भत्काइहाल्छु। रोकिदिएको है। म 1 2 3 भन्छु, कलेजी छ है त ल। 1 2 3 go। इट्स टाइम टु से बाई है। तपाईँलाई चाहिँ बाई होइन। हामी चत्राको मन्दिर पनि घुम्छौँ होला होइन। चत्राको मन्दिर पनि घुम्छौँ। अब कोसिस छाडेर जानु छैन सकेको होइन। अब चत्रामा घुम्न बाँकी चत्राको पुल हो। बाई चत्राको पुल। बाई चत्रा। Banggai Bumi Mami. Lo guys, lo आइपुग्यो मम्मी। तिमीहरु छुटुक छुटुक घर भाग्नु चाहिँ हैन नि फेरि। यहाँ यता बस। फ्यु फ्यु फ्यु। अभी सुरु में टॉयलेट खुद देगा अरे ला।
भएन है पारा भएन है न लु हामी चाहिँ आइपुगिसक्यौँ है कस्तो लाग्यो हाउ वाज द ट्रिप वन्डरफुल बब्बा तपाईँलाई कस्तो लाग्यो आजको दिन मलाई खुसी लाग्यो बोले त झक्कास बोले त झक्कास केही सामान त छोडिएन नि फेरि ब्यागहरू छोडेन होला नि हाम्रो लु हामी आइपुग्यौँ ल टाइम टु एन्ड द ब्लग है सो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद चुप एकछिन सो अर्को भिडियोमा फेरि नै भेट्नेछु आजको लागि यहीँ नै भिडियो समाप्त गर्नेछु धन्यवाद लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो एकछिन लाइक सेयर सब्सक्राइब गरिदिनु होला धन्यवाद